Hello everyone, welcome to Road Cruiser. So I'm here at the Millennium Park, Chicago. I guess the park with a bridge, but I'm already at the Jalisho. Hello, the bridge is the same. The bridge can't answer. I'm living has enough. The last summer, folks, I'll go to the bridge, bridge walk, go on in park. Could you say that at the river? Right? मानिसहरु यहाँ पार्कमा एक्सरसाइज गर्न रनिङ गर्न आउँछन् देख्न सकिन्छ यसरी आफ्नो स्वास्थ्य ख्याल गर्नको लागि अगाडि स्काई स्क्रेपर्स छ फेरि है ठुलो ठुलो फेरि कति तला पनि थाहा गर्न थाल्यो भने यहाँ यो भिडियो पुरै यति गन्दा गर्न सकिन्छ कति तला मैले गरिनँ होला 50-60 तला होला अन्दाज 70 तला होला यो यस्तो ब्रिज छ तल काठ छ साइडमा यो मेटल छ अलुमिनियम जस्तो छ यता यो कन्सर्ट गर्ने ठाउँ जस्तो छ यो कन्सर्ट गर्ने ठाउँ हामी यहाँ यो ब्रिजबाट भ्यू गर्छ है त्यहाँ बाटो युएसको बाटो अलिकति मैले भर्चुअल टुर गराउँछु मिलेनियम पार्कको हजुरहरूलाई यता अलिकति बाटो हेरौँ युएसको यस्तो हुन्छ बाटो राइट साइड ड्राइभिङ छ फराकिलो हो नेपालको लागि फराकिलो बाटो हो तर युएसको लागि यो बाटो फराकिलो होइन किनकि युएसको लागि फराकिलो बाटो हुनको लागि कम्तीमा 7-8 लेन जाने र 7-8 लेन आउने हुनुपर्छ जस्तो लाग्छ मलाई यता हेरौँ यसो जम्मा 1-2-3 लेन जाने 3 लेन आउने छ यो खासै ठुलो बाटो होइन युएसको लागि हाम्रो लागि ठुलो फराकिलो बाटो हो यहाँ 8 लेन जाने 8 लेन आउने बाटो लेभल फराकिलो मानिन्छ बाटोमा गाडीहरू स्पिडमा छन् मिलेनियम पार्कबाट देखिने भ्यू हो वरिपरि यहाँबाट हामीले 360 डिग्री भ्यू हेर्न सकिन्छ है यो स्काई स्क्रेपर छ पछाडि अगाडि पार्क छ पछाडि स्काई स्क्रेपर्स अगाडि पार्क छ स्काई स्क्रेपर्स अगाडि पार्क छ स्काई स्क्रेपर्स अगाडि पार्क छ यस्तो स्काई स्क्रेपर्स यता पार्क छ यसो रोड वारिपारि पार्क रहेछ यता पनि पार्क कन्टिन्यू छ जस्तो लाग्यो मलाई रोड पारि यता पार्कको कन्टिन्युटी रहेछ है त हेर्दै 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 जाँदा नेक्स्ट साइडमा आइयो यता पनि पार्क छ पार्क निकै ठुलो छ यसरी सहरको बिचमा पनि हरियालीसितको पार्क जरुरत छ भन्ने एउटा ज्वलन्त उदाहरण भयो मानिसहरू घरमा बस्दा बस्दा अलिकति फ्रस्ट्रेट हुँदा र बच्चा बच्चीको मानसिकतामा अलिकति सुधार ल्याउनको लागि पार्क चाहिन्छ त्यो भएर यति ठुलो वरिपरि यस्ता यस्ती ठुला ठुला बिल्डिङ छन् तर बिचमा यति मजाको शान्त हरियाली पार्क छ उसले पार्कहरूले जोगाएर राखेका छन् हामीले पनि चाह्यो भने काठमाडौँको दरबारमार्गदेखि तल सेनाको दशरथरङ्गशालादेखि अझै तल सेनाको अफिस अथवा क्याम्प छ जुन छ त्यहाँसम्म हामीले एउटा यस्तै मजाको ठुलो पार्क बनाउन सकिन्छ अलिकति भिजन भएको नेता चाहिन्छ त्यो नभएर मात्र नभएको र त्यो ठाउँलाई त्यो खाली जग्गालाई यथावत राखेर यस्तै पार्क बनाउन जरुरी देखेँ मैले र त्यो गऱ्यो भने केही न केही नेपालमा पनि हाम्रा बच्चा बच्चीहरूलाई घुम्ने ठाउँ मिल्छ र यो एक्सर्साइज गर्ने आफू स्वस्थ रहने ठाउँ पनि हो यसो अगाडि देख्न सकिन्छ एकजना महिला यसरी दौड्दै आउनु भएको छ यसरी अलिकति उमेर खाएको महिला जस्तो देखिन्छ तै पनि यसरी आफ्नो स्वास्थ्यको लागि यसरी दौडिरहनु भएको छ हेर्दैछौँ है त हामी अब अर्को साइडमा लगभग आइपुग्न लायौँ यसरी अहिले दिउँसोको समय छ तैपनि दिउँसोको समयमा पनि यसरी मानिसहरू एक्सर्साइज गरिरहेका छन् र हामी यता अर्को साइडमा आइपुग्यौँ र फेरि अरू भिडियो हेर्दै गरौँला यो ब्रिज लामै छ अब म यो भिडियो यहीँ बन्द गर्न चाहन्छु अरू फेरि भिडियो हेर्दै गरौँला है त हवस् थ्याङ्क यू